दर्शक बहन आज म हजुरहरुलाई एउटा नयाँ ठाउँ लिएर आएको छु जुन साउदी अरबको ताबुक प्रोभिन्समा रहेको यो बादा भन्ने ठाउँ नजिकै रहेको एउटा हिस्टोरिकल प्लेसको बारेमा केही जानकारी र केही भिडियोहरू दिन देखाउन गइरहेको छु यो पछाडी देखिएको जो पछाडीपट्टि देखिएको गुफा जुन मानव निर्मित गुफा हो र यो धेरै पुरानो मानिन्छ यहाँ हेर्नुहोस् त दर्शकबिन कति राम्रो छ है पहिलाको जमानामा यति मेहनतका साथ बनाइएका गुफाहरू जहाँ मानिसहरू आश्रय लिने गर्दथे हजुरहरूलाई मैले यो देखाएँ र म यसको भित्रपट्टि घुमाउँदैछु है त हजुरहरूलाई दर्शकबिन हेर्नुहोस् त यो भित्रपट्टि खोपी जस्ता बनाइएका छन् र केही सामानहरू पनि यहाँ चाहिँ राखिएका जस्ता देखिन्छन् हेर्नुहोस् त पुरानो जमानाका घरहरू र यी गुफाहरू साँच्चै नै पुराना जमानामा कति आर्किटेक्चरल नलेज भएका मान्छेहरू थिए भन्ने कुराको प्रुफ हो यसमा यो देख्न सक्नुहुन्छ हेर्नुहोस् त भित्तामा आर्ट गरिएका छन् यी आर्ट गरिएका छन् एक एक आर्ट देख्न सक्नुहुन्छ हजुरहरूले है म अब अर्कोपट्टि देखाउन गएको छु यो अहिलेको परपट्टि देखिएको चाहिँ मोडर्न सिटी भने यो पुराना गुफाहरू हेर्नुहोस् त दर्शकबिन यहाँ अर्को गुफा पनि रहेछ मैले यो हजुरहरूलाई देखाएँ यो ढोका हो भने यो झ्याल पनि छ भित्रपट्टि यसरी देखाएँ है त ल यो पनि देखाएँ अब हामी अब बाहिर निस्केर फेरि पल्लोपट्टि जाँदैछौँ आशिष भाइ के हाल है हिँड्दै त लिएँ आफ्नै यहाँ अर्कोपट्टि पनि मैले हजुरहरूलाई देखाउन गइरहेको छु हेर्नुहोस् त आहा कति राम्रो पुरानो आर्किटेक्चर हेर्नुहोस् त कति राम्रो छ यी हाम्रा अहिलेका मोडर्न घरका पिल्लरहरूभन्दा धेरै गुणा एन्टिक लाग्ने यी एन्टिक सामानहरू यहाँ देख्न सकिन्छ यो पनि त्यस्तै नै छ खोपीहरू बनाइएका छन् साँच्चै नै निकै मनमोहक छ है दर्शकबिन म हजुरहरूलाई अर्को साइडपट्टि देखाउन गइरहेको छु हेर्नुहोस् त यतापट्टि पनि निकै मेहनतले बनाएका यी गुफाहरू यत्र तत्र देख्न सकिन्छ यहाँ पनि एउटा गुफा रहेछ यो हेर्नुहोस् त यहाँ यो भयो त्यसपछि वा पर अर्को गुफा पनि म हजुरहरूलाई देखाउन लिएर गइरहेको छु हजुरहरूले पनि हेरेर मजा लिनुहुनेछ भन्ने आशा लिएको छु हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियोहरू कमेन्ट गर्नुहोला है यहाँ त अलिकति टाढा रहेछ गाह्रो छ हो हेर्नुहोस् त त्यो फरपट्टि पनि हामी जान्छौँ है अब मैले यो स्टेयरकेस चढ्दै यहाँ चाहिँ आएँ हेर्नुहोस् त दर्शकबिन कति राम्रो छ यस्तो पहाड खोपेर बनाइएका यी गुफाहरू म यो गुफाको बारेमा केही जानकारी लिन गएँ यो सायद जानकारी हिन्दीमा हुन्छ हाम्रो आसिफ भाइ जो इन्डियाबाट हुनुहुन्छ आसिफ भाई यस कैसे यस बढिया मुझे तो ये एरिया के बारे में कोई इन्फॉर्मेशन नहीं है ओके तो आपने थोड़ा सा शॉर्ट ब्रीफ कर दीजिएगा ठीक है सॉरी हजुरहरूलाई म हिन्दीमा र इङ्ग्लिसमा इट्स बेटर इंग्लिश में कर देंगे और हिंदी में भी कर देंगे ठीक है इसके बारे में ये जो केव है इसके बारे में हिस्ट्री थोड़ा अभी बता दीजिए यो ठाउँको बारेमा मलाई त्यति जानकारी नभएको कारणले मैले मेरो एकजना मित्र इन्डियाबाट हुनुहुन्छ उहाँलाई यो इस्लामिक हिस्ट्री सम्बन्धी चाहिँ जानकारी भएको हुनाले हिन्दीमा
र इङ्ग्लिसमा साथसाथै म जानकारी दिनको लागि अनुरोध गरेको छु. उहाँले बताउँदै हुनुहुन्छ. आसिफ भाइ, प्लिज टेल अस अबाउट दिस हिस्टोरिकल प्लेस. ओके, ये हिस्टोरिकल प्लेस के बारे में आप बताइए, क्योंकि मुझे इतना इन्फॉर्मेशन नहीं है इसके बारे में. सो हाय फ्रेंड्स, नाउ वी आर हियर द सिटी दिस डेज कॉल्ड बदा, बट वी हैव द वेरी एंशिएंट हिस्ट्री ऑफ दिस प्लेस. मे बी इज अराउंड 3000 ईयर अगो और 4000 ईयर अगो. दिस प्लेस वी कॉल्ड ऑन दैट टाइम इज मदियन. द मदियन इज अ प्लेस वेयर द आवर प्रॉफिट Shuaib al-Islam, where the Jews, Christian and Muslim, all they know that he is the prophet and he came on this place especially. So he came and on that time the people of this place, they just make their home in this mountain. If you saw behind on me, there is a cave and they have a different cabinet in this place. So Mr. Arjun, he will come here in this place and show you how they make these houses and how they live in these places. So exactly, it is very tough on that time to make such type of structure with the different type of cabinets here, if you saw in the video. So it is a very interesting thing which is shown in this picture. If you go on the other side, there is a big way, is a very big walls, and there is a cave inside also. So we will go there also and show the structure, how it is made. Actually, the place is called itself Madyan, is mentioned in the Quran, Madyan, where the Shuaib al-Islam came for the, especially the people we called Lut. So this is the place exactly we are here now. So it is not a very small history, it is a, called we ancient history. So we are here and that place. Mm-hmm. Thank you very much. आपके ये जानकारी के लिए. Thank guys. Thank you. Bye bye. Okay. Thank you guys. हजुरहरुले यसको बारेमा जानकारी पाइसक्नु भयो. उहाँले बताइदिई सक्नु भयो. मलाई यसको बारेमा जानकारी नभएको कारणले उहाँको सहारा लिएँ मैले. है, यो चाहिँ एसियन्ट हिस्ट्रीमा यो सबै कुराहरू इस्लामिक धर्म ग्रन्थ जो धर्मग्रन्थ इस्लामिक धर्म ग्रन्थ कुरान छ, कुरानमा पनि यसको बारेमा बताइएको उहाँले बताइसक्नु भयो. अब फेरि हामी त्यो पल्लोपट्टि पहाडी एरियामा जाँदैछौँ, त्यहाँको दृश्यहरू पनि हजुरहरूलाई म देखाउनेछु. हावा चलिरहेको छ. आसिफ भाइले पनि आफ्नो हिन्दीमा ब्लग बनाइराख्नु भएको छ. हेर्नुहोस् न, एकदम मनमोहक ठाउँ छ है यो, एकदम दामी लाग्यो मलाई. अनि यस किसिमका उस जमानामा एक यो किसिमका आर्किटेक्चरल कन्सेप्टहरू साँच्चै नै मान्नुपर्छ. मैले अब हजुरहरूलाई त्यो जुन देखाउन लागिरहेको छु त्यो माथिको दृश्यमा म हजुरहरूलाई आर्किटेक्चरल दृश्य पनि देखाउन गइरहेको छु है. हामी अब यो भर्याङ चढेर, भर्याङभन्दा स्टेप्स चढेर चाहिँ हामी माथि जाँदैछौँ है. थाकिन्छ. दर्शकबिन, हजुरहरूलाई मैले अघि आसिफ भाइ मार्फत जानकारी दिएँ, किनभने मलाई यसको बारेमा अलिकति जानकारी नभएको कारणले उहाँकै अनुरोधमा मैले उहाँसँगै आएर यो ठाउँमा भिडियो बनाउने जमर्को गरेको हुँ. हेर्नुहोस् त, हाम्रो मनाङ मुस्ताङमा रहेका जो गुफाहरू छन्, परापूर्वकालका गुफाहरू, त्यस्तै गुफाहरू यो ठाउँमा देख्न सकियो है. म अब हजुरहरूलाई त्यो दृश्य देखाउनेछु जुन दृश्यमा पहिलाका मानिसहरूले कसरी आफ्नो आर्किटेक्चर डिजाइन गर्दथे, त्यो सबै कुरा देखाउँदैछु है. त थाकेँ म, मोटो मान्छे. हेर्नुहोस् त दर्शकबिन, यो पछाडि भित्तामा हेर्नुहोस् त कति राम्रो आर्किटेक्ट छ, कति राम्रो कला छ, त्यो जमानाको कला म हजुरहरूलाई नजिकबाटै देखाउनेछु है. दर्शकबिन, हजुरहरूलाई नजिकैबाट देखाउने क्रममा म
केफ को नजिक आई सकेको छु। हेर्नुस् त दर्शकबिन, त्यो जमानाका आर्किटेक्ट कस्ता थिए, लिमिटेड साधन स्रोतको बावजुद पनि यति राम्रा डिजाइनहरू गरेर हामीहरूलाई एउटा लेसन प्रदान गरिरहेका छन् यी दृश्यहरूले। हेर्नुहोस् त, म हजुरहरूलाई घुमाएर देखाइरहेको छु। यहाँबाट इन्ट्री गरौँ, यो ढोका हो, ढोकाबाट इन्ट्री गरेर यो ठाउँहरू बनाइएका छन्, दराजहरू बनाइएका छन्, खोपी भनिन्छ गरे। अनि हेर्नुहोस् त, छतहरू यस्ता छन् है, यसरी चाहिँ बनाइएको छ। यहाँ यो उसले कुमाल कोठी भन्छौँ क्या हो हामीले है, त्यसले गुण लगाए जस्तो छ। दर्शकबिन, हजुरहरूलाई मैले देखाएँ, यो चाहिँ अलिकति गहिरो नै रहेछ, मलाई अलिकति यो गहिरो सायद यो भण्डारण गर्नको लागि चाहिँ थियो होला। यो शीतल छ, एकदम शीतल छ यो ठाउँ, शीतल पनि छ। पहाडलाई खोपेर बनाइएका यस्ता जुन गुफाहरू छन् साँच्चै नै मनमोहक छन्। हेर्नुहोस् त दर्शकबिन, यहाँबाट अहिलेको सहर यति राम्रो देखिन्छ, र पहिलाका हामी त्यो ठाउँबाट भएर आएका थियौँ, र पहिलेका जमानाका यी दृश्यहरू देख्दाखेरि साँच्चै नै मन आनन्दित हुन्छन्। पहिलाका मान्छेहरू कति मेहनती थिए, सीमित स्रोत साधनको बावजुद पनि यत्रो पहाडलाई खोपेर यति राम्रो वासस्थानहरू बनाएका छन्। हेर्नुहोस् त दर्शकबिन, यो भित्र कति मजासँग बनाइएका छन् है। हेर्नुहोस् त, यहाँनिर खोपेर बनाइएका छन् भने यहाँ हेर्नुहोस् त, यो उसको लागि, घामको लागि, अनि यी केही सामान राख्नको लागि होला। यस्ता दृश्यहरू यहाँ छन्। अब यहाँबाट हामी बाहिर निस्किँदाको दृश्य हो यो, र अर्को ठाउँतिर हामी लाग्दैछौँ। आसिफ भाइ पनि यहाँ आफ्नो ब्लग बनाउने तयारीमा छन्। हेर्नुहोस् त, यहाँ यो खाल्टोहरू पनि रहेछ, खै के हो, यो भित्रपट्टि पनि रहेछ ठाउँ। यसरी चाहिँ यस्तो मजाको शीतल ठाउँमा, एकदम शीतल छ, बाहिर त्यति गर्मी छ भने यो भित्र चाहिँ यति शीतल छ है दर्शकबिन। यस्तो दर्शकबिन, म भित्रपट्टि आइपुगेँ, भित्रपट्टि यस्तो छ, आनन्दको ठाउँ छ, शीतल। एउटा जाँतो बनाउँदाखेरि अथवा सिलौटो बनाउँदाखेरि जुन खोपिन्छ त्यस्तै हिसाबले खोपिएको छ है, यो सबै एक एक गरेर बनाइएको छ। दर्शकबिन, म अर्को पनि हजुरहरूलाई अर्को ठाउँको पनि सिनारियो देखाउन गइरहेको छु है त। ल, म क्यामेरा अपोजिट प्यान गरेँ, र यहाँ हेर्नुहोस् त, यति राम्रो दृश्य छ, साँच्चै नै यो एन्टिक छ, मतलब यो पुरानो एन्टिक छ। हेर्नुहोस् त दर्शकबिन, हजुरहरूलाई मैले एकचोटि यो 360 डिग्रीको भ्यू देखाउन गइरहेको छु, यो अन्तिम भ्यू हुनेछ। एकचोटि हजुरहरूलाई सर घुमाएर देखाउँदैछु है त। यो मेरो पछाडिपट्टि अघि हामीले भिजिट गरेको ठाउँ, त्यसपछि आएर त्यो पर हामीले अघिल्लोचोटि भिजिट गरेको ठाउँ देख्नुभयो, र यो अर्कोपट्टि चाहिँ यो आधुनिक सहर, जुन यो मैले देखाइसकेको दृश्य जुन थियो, यो त्यो जमानामा मदियान अर्थात् त्यो जमानाको यो एउटा सहरै थियो। त्यो पुरानो जमानाको एसियन्ट हिस्ट्रीमा पनि यसको मेन्सन गरिएको छ भन्ने कुरा हाम्रो आसिफ भाइले अलरेडी बताउनु भयो, र त्यो जमानामा पनि यो सहर थियो भन्ने कुराको प्रुफ त यो यहाँको आर्किटेक्टबाट नै, यो यहाँको कला
मार्फत नै सजिलै अनुमान गर्न सकिन्छ भने म हजुरहरूलाई अर्को क्यामेरा मार्फत पनि म सम्पूर्ण एकचोटि 360 डिग्रीको भ्यू देखाउन गइरहेको छु है त दर्शकबिन अहिलेको बदा सहर त्यतिखेरको मदियान सहर थियो भन्ने कुराको जानकारी हामीले पाइसकेका छौँ र त्यसको जानकारीको एउटा स्ट्रङ एभिडेन्स भनेको यो जुन दृश्यहरू हजुरहरूलाई मैले देखाएँ यो कसरी कुदेका छन् एउटा पहाडलाई कसरी एउटा बस्ती जस्तो बनाएका छन् किनभने त्यो पर यहाँ यहाँ त्यसपछि यो लगातै लगायत यो पहाडहरूमा जति पनि यो गुफाहरू बनाइएको छ एउटा हेर्नुहोस् त त्यो माथि एउटा डिजाइनहरू कति राम्रो त्यो जमानाको डिजाइनहरू एउटा आर्किटेक्ट कन्सेप्ट पनि एकदम राम्रो देख्न सकिन्छ र यो सानो मेहनतले पक्कै पनि यो पहाड तोडिएको होइन यो धेरै मेहनत लगाएर गराइएको देखिन्छ यहाँ मेहनत देखिन्छ हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नुहोला र आगामी दिनमा पनि म हजुरहरूलाई अरू अरू अन्य भिडियोहरू पनि देखाउँदै जानेछु हस्त नमस्ते सबैजनालाई स्टे सेफ स्टे एट होम कोभिडको टाइम छ केयर गर्नुहोला है हस्त नमस्कार प्लिज सब्सक्राइब माई च्यानल किप वाचिङ किप लभिङ थ्याङ्क यू दर्शकबिन अब हामी हाम्रो आफ्नो डेस्टिनेसनमा चाहिँ जानेको तयारीमा छौँ यहाँ अगाडि गाडी पार्क गरिरहेको छ है अब यहीँबाट हामी निस्किन्छौँ है त यो अगाडि देखिएको रोड हो यो रोडबाट हामी यो साइडपट्टि लाग्छौँ त्यसपछि हामी दुवातिर प्रस्थान हुन्छौँ यो ठाउँको हेर्नुहोस् त यो दृश्यहरू पनि हजुरहरूलाई देखाउँदैछु है मैले हस्त दर्शकबिन बाई टेक केयर हेभ अ नाइस डे